आमा, तिमी नभएको घर। घर उही छ, आँगन उही छ, तर किन आज घर घर जस्तो लाग्दैन। ढोका उही, कोठा उही, तर आमाको आवाज कतै सुनिँदैन। बिहान हुन्छ, घाम पनि लाग्छ, तर त्यो उज्यालोमा न्यानो पनि लाग्दैन। भान्सामा खाना पाक्छ, तर आमाको हातको स्वाद छैन। तर आमाको हातको स्वाद छैन। पहिले घर फर्किँदा एउटा आवाज आउँथ्यो, बाबु आयो भनेर सोध्ने। आज घर फर्किन्छु, ढोका आफै खुल्छ, तर बाबु भनेर बोलाउने कोही हुँदैन। तर बाबु भनेर बोलाउने कोही हुँदैन। तिमीले छाडेर गएको त्यो खाली ठाउँ समस्याले पनि भर्न सकेन। तिमीले छाडेर गएको त्यो खाली ठाउँ समयले पनि भर्न सकेन। मान्छेहरू भन्छन् समयसँग सबै ठिक हुन्छ। मान्छेहरू भन्छन् समयसँग सबै ठिक हुन्छ, तर तिम्रो सम्झनामा समय आफै रोएको जस्तो हुन्छ आमा। तर तिम्रो सम्झनामा समय आफै रोएको हुन्छ जस्तो आमा। म दुखी हुँदा तिमीले आँसु पुछिदिन्थ्यौ। म दुखी हुँदा तिमीले आँसु पुछिदिन्थ्यौ। आज आँसु आउँदा आफै पुछ्ने गर्छ। पहिले मेरो पीडा तिमीले बुझ्थ्यौ, आज पीडा लुकाएर मुस्कुराउनु पर्छ। आज पीडा लुकाएर मुस्कुराउनु पर्छ। तिमीले मेरो लागि देखेको सपना अझै मेरो आँखामा बाँकी छन् आमा। तिमीले मेरो लागि देखेको सपना अझै मेरो आँखामा बाँकी छन् आमा। तिमीले दिएको संस्कार र आशीर्वाद मेरो हरेक पाइलाको साथमा छ आमा। कहिलेकाहीँ भिडमा पनि तिमीलाई खोज्छु। कहिलेकाहीँ भिडमा पनि तिमीलाई खोज्छु। कुनै आवाजमा तिम्रो स्वर सुन्छु। सपनामा आएर एकपटक मुस्कुराइदेऊ न आमा। सपनामा आएर एकपटक मुस्कुराइदेऊ न आमा। बिहान उठ्दा फेरि तिमीलाई सम्झिन्छु। बिहान उठ्दा फेरि तिमीलाई सम्झिन्छु। तिमी छैनौ भन्ने सत्य स्वीकार्न गाह्रो छ। तिमी छैनौ भन्ने सत्य स्वीकार्न गाह्रो छ। तर तिमीले सिकाएको बाटो छोड्ने चाहन्न। तर तिमीले सिकाएको बाटो छोड्न चाहे। तिमीले देखेको सपना अधुरो राख्न चाहन्न। तिम्रो नाममा मेरो जीवनको एउटा सुन्दर कथा लेख्न चाहन्छु। तिम्रो नाममा जीवनको मेरो एउटा सुन्दर कथा लेख्न चाहन्छु। आमा, तिमी शरीरले टाढा भए पनि आमा, तिमी शरीरले टाढा भए पनि मेरो सम्झनाबाट कहिले टाढा हुने छैन। मेरो हरेक सफलतामा तिमी हुनेछौ। मेरो हरेक प्रार्थनामा तिमी हुनेछौ। एक दिन म धेरै सफल भएर फर्किएँ भने यदि एक दिन म धेरै सफल भएर फर्किएँ भने तिमीलाई सुनाउन मन लाग्नेछ। आमा, हेर्नु तिम्रो बाबुले सकेछ। तर त्यो दिन तिमीले ढोकामा उभिएर मुस्कुराउने छैनौ भनेर सोच्दा सफलताको खुसी पनि अधुरो लाग्नेछ। आमा, तिमी गए कि होइन? आमा, तिमी गए कि होइन? तिमी त मेरो हृदयभित्र छौ। सधैँका लागि बसेको छौ। सधैँका लागि बसेको छौ।